y equals to r त्यसरी फर्मुला हिजो हामीले पढेको y equal to r sin omega t त्यस पछाडि गएर भेलोसिटी निकाल्ने फर्मुला के हो भने r omega cos omega t अनि अर्को डाइरेक्ट भनौँ न ओमेगा रुट अन्डर r स्क्वायर माइनस y स्क्वायर त्यस पछाडि गएर एक्सेलरेसन माइनस ओमेगा स्क्वायर r y हो है त्यसको एउटा स्पेशल केसमा चाहिँ r हो बुझिरहेको यस सर लास्ट इयर टीयूमा यहाँबाट क्वेसन आएको थियो पेन्डुलमबाट आएको थियो एउटा क्वेसन सिम्पल हार्मोनिक मोसन चाहिँ टीयूको पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ है एउटा क्वेसन सोधिरहेको हुन्छ है त ल अब हामी यति पढेको थियौँ हिजो एउटा क्वेसन गरौँ है त है ल क्वेसन लेखौँ त अ बडी is executing SHM when its displacement from the mean position are 4 centimeter and 5 centimeter. It has velocities 10 centimeters per second and 8 centimeter per second respectively. Its time period is कति यो पेन्डुलम हैन सिम्पल हार्मोनिक मोसन भनिरहेको छु मैले its time period is कति ऑप्शन ए पाई 3 pi by 2 4 2 pi अर्को pi by 2 ल यो गर मिलाए
मिलायो ल हेर कसको आयो कति आन्सर आयो केही छ यसमा ए आउँछ होला सर कति आउँछ एबीसीडी ए भनेको पाइ कसरी आउँछ पाइ ल भन त भेलोसिटी वाला फर्मुला लगाएर b equals to w root over r square minus y square कलेज इक्वेसन 1 र इक्वेसन 2 बनाउनु पर्छ कलेज हो सुनेन क्या मैले बोलेको ल त्यहाँ यहाँ क्वेसनले के भनेको छ सबले आफ्नो कपीमा हेर त A body is executing simple harmonic motion when its displacement from the mean position are कति त 4 and 5 सेन्टिमिटर भने यसको भेलोसिटी 10 and 8 रेस्पेक्टिभली दिइरहेछ है त सो फर्स्ट केसमा हामीले के दिइरहेछ भन्दाखेरि यसको भेलोसिटी चाहिँ v कति दिएछ यसको मानौँ v इक्वल टु ओमेगा रुट अन्डर r स्क्वायर माइनस y स्क्वायर हो नि फर्स्ट केसमा कति छ फर्स्ट केसमा कति छ यसको 10 यसको डिस्प्लेसमेन्ट कति छ त 4 सेन्टिमिटर अनि भेलोसिटी 10 छ सो 10 भयो त्यस पछाडि गएर ओमेगा ओमेगा भयो रुट अन्डर डिस्प्लेसमेन्ट कति देखा त 4 देखा अनि अरुमा के दिएछ 8 दिइरहा ओमेगा देखा रुट अन्डर r स्क्वायर माइनस 5 स्क्वायर ठीक छ क्वेसन यही दियो हैन हामीलाई मेन क्वेसनमा यति डिस्प्लेसमेन्ट छ भने दिइराछ नि ठीक छ अब हामीलाई के गर्नु छ मलाई यसलाई घटाइदिने भयो उ गरे नि भयो के रे सबट्र्याक्ट गरे नि भयो यसलाई 1 मान्दै मैले ल 2 मान्दै यसलाई अब पहिले स्क्वायरिङ गरौँ कति हुन्छ स्क्वायर गर्यो भने 100 हुन्छ r स्क्वायर माइनस 4 को स्क्वायर कति 16 यो भनेको 64 यसको स्क्वायर कति 25 घटाइदिउँ यसलाई 1 र 2 घटाइदिउँ है त सो 1 र 2 घटायो भने 36 ओमेगा यसलाई गर्यो भने कति हुन्छ त ओमेगा स्क्वायर r स्क्वायर माइनस 16 माइनस ओमेगा स्क्वायर r स्क्वायर माइनस 25 ओमेगा स्क्वायर कमन लिदियो भने मैले कति भयो त अब r स्क्वायर माइनस 16 अनि माइनस r स्क्वायर प्लस 25 हुन्छ हैन यो रे क्यान्सल भयो सो यसमा कति आयो त यो 36 आयो 9 हुन्छ 9 ओमेगा स्क्वायर भनेको त्यहाँ 36 9 भयो ठीक छ 36 9 भने कति हो 4 सो ओमेगा भनेको कति आयो 2 आयो ओमेगा भनेको के हो 2 पाइ बाइ t हो पाइ बाइ t बुझ्यो बुझेन यो यस सर जस्तो हामीले इक्वेसन दिए इक्वेसनमा राखेको मात्र अरु केही गरेको छैन यसमा गाह्रो साह्रो के छ छैन है ल अब हामी अरु क्वेसन गरौँ हामीले क्वेसन गर्ने भने पढौँ है त मैले हिजो क्लासमा पढाए एसिलेरेसनमा पनि पढाए है सारे सबले यस सर ल अब हामी काइनेटिक एनर्जी पढ्छौं सो काइनेटिक एनर्जी भनेको के हो
1/2 mb स्क्वायर m भनेको m भयो b भनेको के हो ओमेगा स्क्वायर ओमेगा रुट अन्डर r स्क्वायर माइनस y स्क्वायर हो नि यसको स्क्वायर गर्नु पर्यो सो m ओमेगा स्क्वायर r स्क्वायर माइनस y स्क्वायर यसको फर्मुला कति हो त 1/2 m ओमेगा स्क्वायर r स्क्वायर माइनस y स्क्वायर अब मिन पोजिसनमा के हुन्छ निकाल्नु त मिन पोजिसनमा के इक्वल हुन्छ y बराबर 0 सो काइनेटिक एनर्जी भनेको कति आयो त 1/2 m ओमेगा स्क्वायर r स्क्वायर माइनस 0 सो कति आयो यसमा 1/2 m ओमेगा स्क्वायर r स्क्वायर आयो यो यसको म्याक्सिमम भ्यालु भयो सो मिन पोजिसन पछि अब आउँछ एक्सट्रिममा y बराबर r हुन्छ सो के भयो 1/2 m ओमेगा स्क्वायर r स्क्वायर माइनस r स्क्वायर गरियो कति आयो 0 आयो के भयो त्यसमै मिनिमम भयो बुझ्यौ यस सर ल यो लेख सारी से भन मलाई भयो सारे यस सर अब नेक्स्ट काइनेटिक एनर्जीमा काइनेटिक एनर्जी निकाल्ने फर्मुला के हो वन बाई टू के वाई स्क्वायर के भनेको यसमा के हो त फोर्स कन्स्टेन्ट अब फेरि के भनेको यता है ओमेगा र के को रिलेसन हुन्छ जहिले पनि के बाई एम भनेको ओमेगा हो के बाई एम भनेको के हो ओमेगा भनेपछि यहाँलाई के को भ्यालु कति आयो त यो के बाई एम को यता भयो स्क्वायर गरेपछि यतापट्टि आउने भयो के भनेको कति आयो त एम ओमेगा स्क्वायर आयो सो हामीले के लेख्न पाइन्छ यसमा एम ओमेगा स्क्वायर वाई स्क्वायर भनेको चाहिँ के हो त पोटेन्शियल एनर्जी हो सो अब हामीले मिन पोजिसनमा के हुन्छ निकाल्नु त तिमीहरुले ल मिन पोजिसनमा के हुन्छ पोटेन्शियल एनर्जी र एक्सट्रिममा के हुन्छ निकाल्नु त मिनमा 0 अब यसमा हेर y 0 भएपछि पोटेन्शियल एनर्जी यतिकै 0 हुने भयो सो मिनिमम हुने भयो यसमा अब यसमा फेरि r राख्यो भने कति हुन्छ त हाफ m ओमेगा स्क्वायर r स्क्वायर ओके हाफ m ओमेगा स्क्वायर r स्क्वायर बुझिरहौ यस सर यस सर अब नेक्स्टमा जाम अब नेक्स्टमा जाम यो सारा अनि बल्ल भन्छ यो बिर्सिनु भयो नि यो फर्मुला पछि नै युज हुन्छ है ओमेगा भनेको के बाइ एम के एम तो कहाँबाट आएको के बाइ एम फोर्स कन्स्ट्यान्ट हो यो इलास्टिसिटीमा हुक्स लहरु पढ्यो नि तिमीले त्यो पाउँछ पछि म भन्छु त्यसमा है अलि बुझिराख ओमेगा बराबर के बाइ एम अब टोटल एनर्जी निकाल्नु पर्यो टोटल एनर्जी भनेको के हो भन त काइनेटिक प्लस पोटेन्शियल एनर्जी कति हो 1/2 m ओमेगा स्क्वायर r स्क्वायर माइनस y स्क्वायर पोटेन्शियल एनर्जी कति हो y स्क्वायर हैन अब हामीले यहाँबाट यसो खोल्ने भनेलाई m ओमेगा स्क्वायर r स्क्वायर माइनस 1/2 m ओमेगा स्क्वायर y स्क्वायर आएन प्लस 1/2 m ओमेगा स्क्वायर आयो यो र के भयो क्यान्सल भयो सो यसमा कति आयो त 1/2 m ओमेगा स्क्वायर r स्क्वायर आयो ठीक छ कुरा बुझेन
अब यसको पनि हेर ध्यान लगाएर एकदम यो एकदम इम्पोर्टेन्ट छ एक्जाममा सोध्छ यो टोटल एनर्जी कति आयो 1/2 m ओमेगा स्क्वायर r स्क्वायर टोटल है अब मेन पोजिसनमा के हुन्छ भन मेन पोजिसन y 0 हुन्छ तर यसलाई के फरक पर्छ पर्दैन पर्दैन यसमा के छ त यसमा उ छँदै छैन y नै छैन यसमा के हुन्छ त टोटल एनर्जी भनेको 1/2 m ओमेगा स्क्वायर r स्क्वायर नै भयो अनि 1/2 m ओमेगा स्क्वायर r स्क्वायर कहाँ थियो अघि पोटेन्शियल एनर्जी पोटेन्शियलको एक्सट्रिम पोजिसन पोटेन्शियलमा नि थियो अनि त्यहाँ गएर काइनेटिकमा नि थियो नि म्याक्सिमम यस सर तर मेन पोजिसनमा सुन है ध्यान लगाएर अब यसको दुईटा कुरा के आउँछ भन्दाखेरि यसमा काइनेटिकको पनि सुन ध्यान लगाएर नलेख है यो चाहिँ काइनेटिकको म्याक्सिमम पनि कति हो यही हो अनि पोटेन्शियलको म्याक्सिमम पनि यही हो नि यस सर तर पोटेन्शियलको म्याक्सिमम कति बेला भएको थियो मेन पोजिसनमा भएको थियो कि एक्सट्रिम पोजिसनमा भएको थियो एक्सट्रिममा भनेपछि यसको जुन चाहिँ टोटल एनर्जीको यो भ्यालु आउँछ यो कसले गर्दा आउँछ काइनेटिक एनर्जीले गर्दा आउँछ त हामीले के भन्छ भन्दाखेरि पोटेन्शियल एनर्जी के अरे टोटल एनर्जी जुन हुन्छ नि मेन पोजिसनमा त्यो टोटली काइनेटिक हुन्छ के त्यो टोटली के हुन्छ त टोटली काइनेटिक हुन्छ किन भन्दा काइनेटिकको नि मेन पोजिसनमा के हुन्थ्यो म्याक्सिमम हुन्थ्यो नि त यसको नि त्यही हुन्छ अब एक्सट्रिममा जाम त एक्सट्रिम पोजिसन y को भ्यालु कति हुन्छ r अब यहाँ y नै छैन अब पोटेन्शियल एनर्जी के भएको थियो पोटेन्शियल एनर्जी काइनेटिक एनर्जी कुन चाहिँ म्याक्सिमम भएको थियो एक्सट्रिम पोजिसनमा भन्नु त एक्सट्रिम पोजिसनमा कुन चाहिँ म्याक्स भएको थियो पोटेन्शियल एनर्जी यो केसँग इक्वल हुन गयो त पोटेन्शियल एनर्जीको म्याक्ससँग इक्वल हुन गयो सो हामीले के भन्छौँ भन्दाखेरि एक्सट्रिम पोजिसनमा जुन चाहिँ टोटल एनर्जी हुन्छ त्यो केही कारणले गर्दा आउँछ त टोटली पोटेन्शियल एनर्जीले गर्दा आउँछ किन त्यसमा काइनेटिक एनर्जी 0 हुन्छ बुझ्यो यस सर एक्जाम सोधिरहेको हुन्छ है कुनमा के हुन्छ भनेर भयो सर एकछिन ल अनि मैले सोधेको मात्र भयो भने बुझ्यो भनेको इम्पोर्टेन्ट हुँदैन है सरी एकपल्ट फेरि भन्नु न यसो त बुझ्यौ तिमीहरूले यस सर अब मलाई यति भन पोटेन्शियल कता म्याक्सिमम हुन्छ अनि काइनेटिक कति बेला म्याक्सिमम हुन्छ पोटेन्शियल एक्सट्रिम पोजिसनमा काइनेटिक मिनिमम केमा हुन्छ पोटेन्शियल एक्सट्रिम पोजिसनमा यो हुन्छ हैन मिनिमम मिनमा म्याक्सिमम के हुन्छ काइनेटिक हुन्छ अनि एक्सट्रिम अनि यो मिनिमममा चाहिँ यो भयो मिनिमम चाहिँ कति बेला हुन्छ एक्सट्रिममा हुन्छ हैन अब मेन पोजिसनमा जाम है त मेन पोजिसनमा जुन हुन्छ नि मेन पोजिसनमा के छ मेन पोजिसनमा काइनेटिक एनर्जी के छ म्याक्सिमम छ तर के छ पोटेन्शियल एनर्जी मिनिमम छ नि हो कि भएन फर्मुला त यही भयो तर यसमा के छ डोमिनेन्ट को भयो त काइनेटिक एनर्जी भयो कि किन त्यो बेला मेन पोजिसनमा त काइनेटिक एनर्जी मात्रै हुने भयो पोटेन्शियल 0 छ सो हाम्रो टोटल एनर्जी जुन हुन्छ मेन पोजिसनमा त्यो सबै के हुन्छ टोटली काइनेटिक हुन्छ के अब एक्सट्रिम पोजिसनमा के हुन्छ त एक्सट्रिममा चाहिँ के म्याक्सिमम हुन्छ त पोटेन्शियल म्याक्सिमम हुन्छ पोटेन्शियल त्यही कारणले गर्दा यसको जुन चाहिँ टोटल एनर्जी आउँछ एक्सट्रिम पोजिसनमा त्यो टोटल्ली पोटेन्शियल हुन्छ के ओके सर बुझ्यो यस सर ल अब हामी के गर्छौँ भन्दाखेरि क्वेसन गर्छौँ एउटा बुझे यहाँसम्म एकचोटि म रिभाइज गराउँछु है त सबै एकचोटि फर्ममा रिभाइज गराउँछु एकदम इम्पोर्टेन्ट छ यो ल पहिला सुरु y इक्वल टु के रे r sin ओमेगा टी ओमेगा टी मैले यसरी निकाल्ने फर्मुला ओमेगा
R square minus Y square. म्याक्स कति हो ओमेगा आर भीमेन कहाँ हो कहाँ हो 0 यो म्याक्सिमम कहाँ हुन्छ मिन पोजिसनमा यो मिनिमम कहाँ हुन्छ एक्सट्रिममा Extreme position. एसिलेरेसन बढ्यो माइनस ओमेगा स्क्वायर वाई Y. म्याक्सिमम कहाँ हुन्छ यो म्याक्सिमम माइनस ओमेगा Extreme स्क्वायर position मा. एक्सट्रिम कन्डिसन म्याक्सिमम हुन्छ भयो एक्सट्रिम पोजिसनमा वाइ कहाँ हुन्छ यो मिनमा अब काइनेटिक एनर्जी कुरा गरौँ काइनेटिक एनर्जी फर्मुला 1/2 m ओमेगा स्क्वायर r स्क्वायर माइनस y स्क्वायर Y square. अब यो म्याक्सिमम भ्यालु कति हो त 1/2 m ओमेगा स्क्वायर r स्क्वायर यो कहाँ हुन्छ त मिन पोजिसनमा पोजिसन अनि के मिनिमम कहाँ हुन्छ त 0 हुन्छ एक्सट्रिममा एक्सट्रिम पोजिसन अब पोटेन्शियल एनर्जीको फेरि के हुन्छ त 1/2 m ओमेगा स्क्वायर y स्क्वायर यो मिनिमम हुन्छ यो म्याक्सिमम कहाँ हुन्छ त म्याक्सिमम भ्यालु कति यसको पहिला 1/2 m ओमेगा स्क्वायर r स्क्वायर आर स्क्वायर यो कहाँ हुन्छ एक्सट्रिममा कि मिनमा एक्सट्रिममा एक्सट्रिममा चाहिँ म्याक्सिमम हुन्छ त्यस पछाडि गएर मिनिमम चाहिँ यसको 0 हुन्छ त्यो कहाँ हुन्छ त मिनमा हुन्छ अब टोटल एनर्जी निकाल्ने फर्मुला त के हो भन्दाखेरि 1/2 m ओमेगा स्क्वायर r स्क्वायर नै हो तर यसमा चाहिँ यसको म्याक्सिमम मिनिमम भन्दा नि टोटल एनर्जी मिन पोजिसनमा के हुन्छ टोटल एनर्जी एनर्जी टोटल एनर्जी इन पोजिसनमा टोटल एनर्जी के हुन्छ टोटल हुन्छ अनि टोटल एनर्जी चाहिँ मिन पोजिसन जुन आउँछ त्यो के हो त टोटली काइनेटिक हुन्छ पोजिसनमा चाहिँ टोटल काइनेटिक एनर्जी हुन्छ हैन टोटली काइनेटिक एनर्जी हुन्छ अब एक्सट्रिममा के भयो त एक्सट्रिममा त के भयो यसको पोटेन्शियलको कारणले गर्दा भयो पोटेन्शियल एनर्जी हुन्छ है एक्सट्रिममा टोटली के हुन्छ त पोटेन्शियल बुझ्यो Yes, sir. Yes, sir. अब क्वेसन अब एउटा फिगर देखाउँछु सुन्नुहोस् ध्यान लगाएर हामीले के बुझ्यौँ भन्दाखेरि भेलोसिटी के हुन्छ त भन्दाखेरि मिनिमम हुँदा म्याक्सिमम हुन्छ अनि जति एक्सट्रिममा गयो घट्दै जान्छ मिनिमम हुन्छ तर त्यही टाइममा के हुन्छ त एसिलेरेसन मिनमा के हुन्छ सानो हुन्छ अनि एक्सट्रिममा त बढिरहेको हुन्छ कि बुझिरह यता त्यो देखिरह Yes, sir. अब हेर यहाँनिर जस्तै मिनमा जाँदाखेरि के भएको छ यताबाट यो अर्को आयो यो मिनमा जाँदा के भएको छ हेर त अर्को यो पज नहुने रहेछ ल यो आउँदा के भइरहेछ यो टाढा गहा यता आइरहेछ ठिक छ जहिले पनि एसिलेरेसन भेलोसिटी र एसिलेरेसन के छ अपोजिट पुगिरहेछ है अपोजिट डाइरेक्सनमा घुमिरहेछ यसमा आउँदाखेरि जब यो के अरे जब यो मिनमा आउँछ यो छ नि जब यो मिनमा आउँछ यो जब मिनमा आउँछ मिनमा आइरह हैन अहिले पहिला मुभमेन्ट गर्न दियो बिचारालाई मुभमेन्ट हुन सकेन ल हेर यहाँनिर अनि जब म मिनमा आउँछ नि रोक्छु होला अब यो हेर यो मिनमा छ नि मिनमा अलि टाढा गयो मिनमा आइपुग्दाखेरि के हुन्छ त मिनमा के हुन्छ भेलोसिटी मिनिमम कि म्याक्सिमम म्याक्सिमम पछि जति यो एक्सट्रिमतिर गयो जति एक्सट्रिमतिर जान्छ यो के हुन्छ त मिनिमम हुन्छ एसिलेरेसन के हुन्छ यो बेला फेरि मिनिमम हुन्छ हैन एसिलेरेसन के हुन्छ मिनिमम हुन्छ मिनमा चाहिँ जति टाढा गयो त्यति के हुन्छ बढ्दै जान्छ के Yes, sir. मजाले घुमेर तिमीले यतिखेर हिप्नोटाइज हुन्छ तिमीहरू ठिक छ यो चाहिँ कसरी हुन्छ भन्ने कुरा हेर यहाँनिर यो सिम्पल हालेको म सुनौ अब जस्तै हेर यहाँनिर यो पहिला सुरु तिमी अलिकति दुईटा नहेर तिम्रो आँखा कमजोर हुन्छ पहिला सुरु रेडलाई हेर है रेडलाई हेर है रेडलाई रेड यहाँ गयो होइन यसरी ट्राभल भइरह होइन यसलाई हामीले यसरी देखाउने भने के हुन्छ भन्दाखेरि एउटा कुनै पोइन्टमा स्टप गर्छ होला जस्तै हेर यहाँनिर यहाँ आइपुग्दाखेरि रेड यहाँ छ ठिक छ रेड यहाँ छ रेड आइपुग्दाखेरि यहाँ छ यो ठिक छ अब यो रेड यहाँ तल जान्छ यो घुम्छ अब यो है घुम्छ अब हेर
यसो रेडलाई मात्र हेर एकछिन रेड यहाँ आइरह अब यो मुभ भइरह रेड यही वरपर मात्र मुभ भए तलमाथि मात्र मुभ भए यसले डिस्प्लेसमेन्ट देखाइरह कि ठीक छ डिस्प्लेसमेन्ट देखाइरह अब अर्को ब्लूलाई चाहिँ हामीले के गरेको यो चाहिँ एक्सिसमा यताबाट मुभ भयो अनि यसले के देखाइरहेछ त यो मुभमेन्ट देखाइरहेछ जति यता मुभ हुन्छ त्यति यता मुभ हुन्छ यो जति तल मुभ हुन्छ त्यति नै यसको माथि तल मुभ भइरहेको हुन्छ कुरा बुझिरह जस्तै यहाँ आइरह यो तल जान्छ अब जति तल आउँछ रेड त्यति नै यो तल आउँछ ठीक छ अनि जति यो तल आउँछ त्यति नै यता मुभ हुन्छ कि ठीक छ अब यसले के देखाउन खोजेको भन्दा जस्तै मैले ठ्याक्कै लगभग यहीँनिर टोकिहालेँ मैले जब यो यसको फेज एङ्गल चाहिँ 90 हुन्छ फेज एङ्गल 90 हुन्छ 90 हुँदा यो म्याक्समा गइरह ठीक छ यो तल आउँछ यहाँ सेन्टरमा पुग्छ फेरि अर्को यहाँनिर पुग्छ तब यो कहाँ पुग्छ तल पुग्छ मैले देखाएको है यो ल अब हामी अर्कोमा जाम त्यसमा क्वेसनमा जाम अब क्वेसनमा जाम क्वेसन लेखौँ त अब सर हजुरले कतिखेरसम्म क्लास लिनुहुन्छ म झ्याउनलाइसम्म झ्याउलाइराख्दैन होइन सर छैन त्यहाँ मेसेज आउँछ 7:30 मा सुरु भयो 6:30 मा सुरु भयो हैन हजुर सर 7:30 सम्म हेरौँ त्यसपछि अरू सर आउनु भयो भने छोडिदिन्छु नत्र म 8:30 सम्म पढाउँछु भोक त लाग्यो नि तिमीहरूलाई छैन सर ल भए पनि के गर्नु खाना खाँदै पढेन हुन्छ किन भन्दा A body is executing simple harmonic motion with amplitude. Also, no pendulum पढाएको हैन मैले जस्ट उ पढाइरहेको छु अहिले सिम्पल हार्मोनिक मोसन नै पढाइरहेको छु at what displacement from mean position its kinetic energy will be half its maximum value. Option A by 2, A naught by 4, root 3 by A naught, A naught by root 2. Logarithm. ल यो कति आयो मलाई त
कति आन्सर D number A naught by root 2. D number A naught by root 2 हैन त त्यही आन्सर भनेको क्या ल अरूले के गरेछ सी भने एकजनाले ल अब हेरौँ है यसमा पहिला सुरु क्वेशन के भने हेर त काइनेटिक एनर्जी विल बी half its maximum value भने अब काइनेटिक एनर्जी फर्मुला क्वेशनले के भने काइनेटिक एनर्जी इज हाफ इट्स के त मैक्सिमम भ्यालु भने सुरुमा त्यही भनेछ अब केही भनेको के निकाल्ने फर्मुला के हो 1/2 m ओमेगा स्क्वायर r स्क्वायर माइनस y स्क्वायर खाली गयो भाइ 454 ल त अब सो 1/2 के आयो त्यसमा भन्दाखेरि 1/2 m कति रे ओमेगा अनि स्क्वायर r स्क्वायर माइनस y स्क्वायर मैक्स भ्यालु कति हो यसको m ओमेगा स्क्वायर r स्क्वायर अब यो के भयो त क्यान्सल भयो सो यसमा के मागिरह्यो r स्क्वायर माइनस y स्क्वायर मागिरह्यो यतापट्टि 1/2 r स्क्वायर मागिरह्यो हैन हामीलाई फाइन्ड आउट गर्नु पर्ने y हो सो यसलाई त घटाइदियो भने यो यतापट्टिको यतापट्टि आयो r स्क्वायर माइनस कति आयो 1/2 r स्क्वायर कति आयो r स्क्वायर बाइ 2 आयो सो y भनेको कति आयो r by 2 r भनेको त्यसमा a naught a root 2 n by 2 स्क्वायर त गएछ रुट आयो नि सो आन्सर कति भयो d बुझ्यो कसले c भन्थ्यो है बुझ्यो यस सर ल सबले बुझ्यो अरूले बुझ्यो कि नै म फेरि भन्दिन्छु नरु भाइ बुझियो सर ल अब हामी अर्को क्वेशन गरौँ त्यसो भए ल यो क्वेशन अलिकति ट्रिकी छ तिमीले मिलाउँछ न हेरौँ त the maximum accelerator of a body executing simple harmonic motion is a naught and maximum velocity is v naught. The amplitude is given by option A p naught square by a naught, b naught a naught, a naught square by b naught, 1 by a naught b naught. ल यो गरौँ
कति आयो एकजनाले ए भन्यो ल अरु सबको यार ल मैले गरे त हेर ध्यान लगाएर यसमा भने के दिइरहेको हेर त म्याक्सिमम एसिलेसन लेखेको एसिलेटर लेखेको छु एसिलेसन अफ द बडी इज ए नट यसमा ए म्याक्स भनेको के हो त ए नट र म्याक्सिमम भेलोसिटी भनेको के हो त भी म्याक्स भनेको चाहिँ भी नट हो अब हामीलाई एम्प्लिट्युड कसले दिन्छ भने अब हामीलाई यहाँनिर दिएको अप्सनहरुमा कुनमा हामीले राख्यौं भने ठ्याक्क एम्प्लिट्युड आउँछ एम्प्लिट्युडको आर आउनु पर्यो फर्स्टमै छ हेर भी नट स्क्वायर बाइ ए नट भी नट भनेको के हो भी म्याक्स त्यो भनेको ओमेगा आर को स्क्वायर यो भनेको ओमेगा स्क्वायर कति हो त फेरि आर हो ओमेगा स्क्वायर आर बाइ ओमेगा स्क्वायर आर के रे आर स्क्वायर गर्दाखेरि यो क्यान्सल भयो एउटा यो क्यान्सल भयो सो कति आयो माथि आर मात्र आयो सो यसले के दियो एम्प्लिट्युड दियो नि सो फर्स्ट अप्सन के भयो राइट भयो सिम्पल बुझ्यो बुझ्यो नै हजुर नो सर Yes, sir. यस्तो सर हिट एन्ड ट्रायल गर्नुभएको के गर्नुभएको हिट एन्ड ट्रायल गरे यसमा हेर न जस्तै हामीलाई सिम्पल छ नजरमा हामीले जस्तै यो भनेको यता हेर त ए भनेको के छ हेर त ए भनेको चाहिँ ओमेगा स्क्वायर आर हो नि यो भनेको के हो त ओमेगा आर हो के हैन सो हामीले के गरेर चाहिँ आर आउँछ त भन्ने सोचेको के अब यसमा चाहिँ कुनले दिन्छ भनेर सोधेको नि त हामीले अब यहाँभरिमा यो अप्सनलाई चेक गर्ने हो कि डाइरेक्ट आउँछ नि यो फर्स्ट अप्सनलाई चेक गरेर के ठ्याक्कै आर आयो नि त सो फर्स्ट नै भयो के कुरा बुझ्यो यस सर त्यही गरेको अब अर्को गरौँ अनि म पेन्डुलम पढाउँछु ल सबै साह्रै यो हजुर सर ल यो क्वेसन गरौँ त when a particle executing simple harmonic motion is just midway from mean position to extreme position, then ratio of its kinetic energy and potential energy will be kati? Option A 1:1, option B 2:1, option C √2:1, option D 3:1. Very good.
कति आयो भन कसैले गर्यो सर मिला डी नंबर डी नम्बर आयो yes ल हेर यसमा के देखा होइन पार्टिकल एक्जिक्युटिङ अ सिम्पल हार्मोनिक मोसन इज जस्ट मिडवे फ्रम द मिन पोजिसन भनेको यसमा चाहिँ डिस्प्लेसमेन्ट के छ त r/2 r/2 भयो नि किन भन्दाखेरि यो पोइन्ट मिन पोजिसन भयो यो r छ यसमा 0 हुन्छ यो r हुन्छ यसको आधा कति भयो r/2 क्लियर अब त्यस पछाडि हामीले यहाँनिर अब फर्स्टमा के सोधेको काइनेटिक एनर्जीको फर्मुला भन्न त मलाई 1/2 m omega square r square minus y square 1/2 m omega square r square minus के त y square अब यसमा यो भयो r भइहाल्यो यो भनेको कति आयो r/2 को होल स्क्वायर भयो ठीक छ अब यो भनेको 1/2 1/2 कति आयो त m अब यहाँनिर r स्क्वायर माइनस यो कति आउँछ r स्क्वायर बाइ 4 अब 1/2 m ओमेगा स्क्वायर यो घटा कति आउँछ 3r square by 4 3r स्क्वायर 3/4 r स्क्वायर आएन यहाँसम्म बुझिरह त्यस पछाडि गएर पोटेन्शियल एनर्जी भनेको फेरि के हो त 1/2 के हो m omega square y square 1/2 m omega square अनि यो भनेको r/2 को होल स्क्वायर सो 1/2 m omega square r square by 4 भयो 1/4 भने ठीक छ अब यसको रेशियो चाहियो हामीलाई यसलाई रेशियोमा राख्यो भने के हुन्छ काइनेटिक एनर्जी बाइ पोटेन्शियल एनर्जीको रेशियो चाहियो हैन मलाई अब यसमा यो 1/2 m ओमेगा स्क्वायर r स्क्वायर एन्ड 1/2 m ओमेगा स्क्वायर r स्क्वायर दुईटा के हुन्छ त क्यान्सल भयो सो माथिपट्टि के मागिरो 3/4 मागिरो तलपट्टि कति मागिरो 1/4 मागिरो 1/4 क्यान्सल सो कति आयो त 3:1 बुझ्यो yes sir ल मैले 8 सम्म पढाउँछु आज ल यो क्वेशनहरु गरौँ म पेन्डुलम स्टार्ट गर्छु एकछिनमा यो बुझ्यो पोटेन्शियल को फेरि भनिदिनुस् पोटेन्शियल एनर्जी निकाल्ने फर्मुला भन्न त नानी 1/2 m ओमेगा स्क्वायर y स्क्वायर y कति दिएछ हामीलाई r/2 सो r/2 भनेको r स्क्वायर बाइ 1/4 हो सो 1/4 राखे मैले ठीक छ अब 1/4 यसमा आयो यसमा 3/4 छ अनि यसलाई मैले फ्र्याक्सनमा राख्यो भने अब रेशियोमा राख्यो भने के हुन्छ त 1/2 m ओमेगा स्क्वायर r स्क्वायर क्यान्सल भयो सो माथिपट्टि 3/4 भयो तलपट्टि 1/4 भयो सो क्यान्सल गरेर कति 3:1 आयो बुझ्यो सो मिडवे भनेर y इक्वल्स टु r/2 भएको नि हो हेर न जस्तै मिन पोजिसन यो भयो अनि यो r भयो सो बीचमा कति भयो त r/2 भयो नि त बुझ्यो यस सर ल मैले मेटाए त म अरु क्वेशन दिन्छु त लेख maximum speed of a particle
in a simple harmonic motion is Vmax. Then average speed of a particle in simple harmonic motion is Vmax by 2, Vmax by pi, pi Vmax by 2, 2 Vmax by pi. You got it. ल मिलेको छ गरिदिनु पर्छ सर। ल अब यस्तो अलिकति सजिलो छ है, अलिकति ट्रिकी पनि छ यो। पहिला सुरुमा एभरेज स्पिड निकाल्नु पर्यो। के एभरेज स्पिड निकाल्ने फर्मुला त सिम्पल फर्मुला भन्न त के हो? टोटल डिस्टेन्स ट्राभल बाई टोटल टाइम टेकन। ठीक छ। अब यसमा यसलाई के भन्ने छ? अब पार्टिकल इन सिम्पल हार्मोनिक चाहिँ यो भने हैन। अब आर भनेको यसको के हो? एक्सट्रिम पोजिसन हो कि हैन? यसको डिस्टेन्स, एक्सट्रिम पोजिसनको डिस्टेन्स कति हो त? आर हो नि, एम्प्लिट्युड हो कि हैन? अब यहाँनिर हामी के बुझ्नु पर्यो? वान ओसिलेसन भनेको के हो भने यहाँबाट यो जान पर्यो, फेरि फर्किन पर्यो, फेरि यहाँ जान पर्यो, अनि फेरि फर्किन पर्यो नि। ठीक छ। यसको टोटल ट्राभल त्यति भयो नि। सो भी एभरेज निकाल्नु पर्यो मैले। भी एभरेज निकाल्ने फर्मुला के हो त? टोटल डिस्टेन्स बल्ल एउटा ओसिलेसन हुन्छ के। ओसिलेसन भनेको के हो? यहाँबाट सुरु भयो भने पहिला यहाँ पुग्नु पर्यो, यहाँ पुगेर फेरि यहाँबाट फर्किनु पर्यो, फेरि यहाँ जान पर्यो, अनि फेरि फर्किनु पर्यो त्यही मेन पोजिसनमा। सो यो भनेको के हो? टोटल डिस्टेन्स ट्राभल बाई के हो त? टोटल टाइम। ठीक छ। हाम्रो टाइम सोधे हैन अहिले, टाइम एभरेज स्पिड सोधे हैन। अब यता र अब त्यहाँ। अब यसको यहाँ एकदम ध्यान भन है, यहाँ जाँदा कति भयो डिस्टेन्स? आर, फर्किँदा कति? आर, फेरि आर, फेरि आर। सो कतिवटा भयो टोटल डिस्टेन्स? ओआर भयो। टाइम पिरियड त टाइम पिरियडै भयो। टाइम पिरियडलाई अब टी नै राखौँ हैन। अब टाइम पिरियड भनेको फेरि यता रे ओमेगा इक्वल टु के हो? 2 पाई बाई टी हो कि टाइम पिरियड भनेको कति आयो? 2 पाई बाई ओमेगा आयो। बुझ्छौ यहाँसम्म? यस सर। यो माथि जिम्नास्टिक हान्छ अब। सो कति आयो? ओमेगा आर बाई कति आयो? 2 पाई आयो। अब यो रे 2 भयो यतापट्टि। ठीक छ। ओमेगा आर भनेको के हो? Vmax and by कति आयो? पाई। 2 Vmax by पाई।
बुझ्यो यताउतिको भएन बुझ्यो बुझेन बुझ्यो सर यसमा हामीले के गर्यो टोटल डिस्टेन्स बाइ टोटल टाइम गर्यौं कि बुझ्यौ नि अनि त्यहाँबाट के गर्दै होला अब टाइम पिरियडलाई हामीले ओमेगामा खोल्यौं ओमेगामा किन खोलेको किनभने हामीलाई ओमेगा आर हो नि त म्याक्सिमम भ्यालु त्यही भएर त्यसमा नामले गरेको है बुझ्यो यस सर ल अब एउटा क्वेसन फेरि मैले यहाँ देखेँ दिनु मलाई तिमीहरूलाई इजी हो जस्तो तिमीलाई म यतिकै इक्वेसन दिन्छु तिमीले फ्याट्ट भन कति आउँछ भनेर क्वेसन दिउँ न किन फेरि एक्जाममा क्वेसन आयो नि ज्या हुन्छ यो च्याप्टर इम्पोर्टेन्ट छ ट्युलाई द मोसन अफ अ पार्टिकल executing simple harmonic motion is given by x is equal to 0.01 sin 100 pi t plus 0.005 where x is in meter and t is in second. The time period of motion in second is 0.01, 0.02, 0.1, 0.2. यो गर्नु ल यस्तो हुन्छ सुन है नर्मल हाम्रो फर्मुला y इक्वल टु के हो r sin ओमेगा t हो हैन अब यसमा कुनै पनि त्यस्तो डिस्प्लेसमेन्ट आयो भने के हुन्छ भन्दाखेरि r sin ओमेगा t plus kx भन्ने हुन्छ यो अर्को फर्मुला पनि हो यो अब गर प्रोग्रेसिभ वेभहरु जस्तै पढाउनु प्रोग्रेसिभ वेभ यस सर सर ऑप्शन बी हो बी आयो ओ बी हो बी यस सर अरु पनि गर्यो सर बी नम्बर ल अब यसमा हेर कम्पेरिजन गर्ने हैन कम्पेरिजन गरेपछि हामीले अब के पायौं हेर त्यहाँबाट यसलाई x इक्वल टु 0.01 sin 100 pi t plus कति आउँछ यो 100 into 0.0 अब यता हेर यहाँबाट कति आयो भन्दाखेरि अब यहाँबाट हामीले के पायौं ओमेगा सँग भनेपछि के भयो ओमेगा इज इक्वल टु 100 पाइ कति हो 2 पाइ बाइ टी पाइ बाइ के भयो क्यान्सल सो टी भनेको कति आयो 2/100
ल अब चाहिँ म पेन्डुलम पढाउँछु ठीक छ ल अब पेन्डुलम हेर है यहाँनिर पेन्डुलम सिधा भएन एकछिन देख रहा खतरा भयो त अलि खतरा भयो कसरी बनाउने हो ल भयो देख रहा है Yes, sir. Yes, sir. ल यस्तो टक्कलाहरू बनाइदिनु वही खतरा भयो अब यो है अब यसमा एंगल यो जुन हुन्छ यसलाई यो थीटा भन्यो त अब यसमा यो हुन्छ अब पेन्डुलम भनेको के हुन्छ यसमा भन त अब एउटा के हुनु पर्यो एउटा फिक्स अट्याचमेन्टबाट हामीले यदि एउटा कुनै बब यसलाई बब भन्छ बबलाई झुन्डाइदियौं भने स्प्रिङमा त्यसलाई हामी के भन्छौं त पेन्डुलम भन्छौं ठीक छ कुरा बुझेन Yes, sir. यो चाहिँ यो डिस्टेन्स चाहिँ कति हो भन्दाखेरि यो डिस्टेन्स चाहिँ l ठीक छ यो फिक्समा यसरी हामीले झुन्डा हामीलाई अब यो देखि यहाँसम्मको यसको अब यो कति डिस्प्लेसमेन्ट छ यो y भइहाल्यो हैन अब यो यस्तो छ भने यो तल जानेलाई हामी के भन्छौं त तल जान्छ यो mg भयो ठीक छ यो तल जाने के भयो त mg भयो अनि अब फेरि यस्तो हुन्छ यो एंगल कति हुन्छ भन त यो थीटा छ अनि यो पनि कति हुन्छ त थीटा हुन्छ यो कति भयो त mg कति भयो त अब यो थीटा भएपछि कति भयो mg cos थीटा भयो अब यता आउने के भयो त हेर त यता आउने कति हुन्छ mg sin theta. mg के भयो त sin थीटा सो यो कति भयो त जतापट्टि थीटा त्यता cos त्यता sin त्यता के त बुझिरहेछ नि यो अब यसमा हेर है भनेपछि यो बब यहाँ पुगिसक्यो तर यसलाई फर्काएको कसले भन्दाखेरि कसले तानिराखेलाई mg sin थीटाले तानिरहेछ सो यो फर्काउने फोर्सलाई हामी के भन्छौं त के भन्छ Restoring force. यसलाई हामी भन्छौं रिस्टोरिङ फोर्स सो यसको रिस्टोरिङ फोर्स चाहिँ कसले प्रोभाइड गरिरहेछ त्यसमा mg sin थीटाले निकालिरहेछ ठीक छ तर नेगेटिभमा किन यसलाई ठ्याक्क अपोजिट डाइरेक्सनमा जाने भएको कारणले गर्दाखेरि अब हामीले यहाँ के गर्न सक्छौं भन्दाखेरि अब यसको यहाँ हेर्ने हो भने चाहिँ टाइम पिरियड निकाल्ने फर्मुला यसमा के हुन्छ तिमीलाई सबैले थाहा 2 पाई root under L by G. लास्ट इयर टी मा सोधेको क्वेशन ए रिलेटेड थियो के म भन्छु अहिले एकछिन यसमा टी भनेको के हो टाइम पिरियड अफ द के त पेन्डुलम हो ठीक छ एल भनेको के हो Length of pendulum. लेन्थ अफ के हुन्छ त्यो पेन्डुलमको भन्छ तर त्यो होइन लेन्थ हैन एल भनेको के हो यसमा इफेक्टिभ लेन्थ हो यो के हो इफेक्टिभ लेन्थ हो के हो रे इफेक्टिभ लेन्थ अनि त्यो भनेको चाहिँ इफेक्टिभ लेन्थ हो व्हिच इज के त डिस्टेन्स बिट्विन एकदम ध्यान राख है यो एकदम इम्पोर्टेन्ट कुरा छ डिस्टेन्स बिट्विन यो पोइन्ट अफ सस्पेन्सन यो पोइन्ट अफ यो बिट्विन पोइन्ट अफ सस्पेन्सन ठीक छ एन्ड सीजी अफ बब यो बब को सीजी हो नि बब को सीजी
यसको सेन्टर अफ ग्राभिटीको र यसको जुन छ पोइन्ट अफ अट्याचमेन्ट त्यसको डिस्टेन्स नै के हो त यल हो है कुरा बुझिरह बुझ्यौ नि अब एउटा कुरा बुझ्नु पर्यो के सोच्छ हामीले भन्दाखेरि यो यल चाहिँ जुन यल हामीले भन्छौँ नि यल भनेको के हो रे के यल भनेको एकचोटि फेरि भन्न सबले इफेक्टिभ लेन्थ के अरे इफेक्टिभ लेन्थ अफ के त सस्पेन्ड इफेक्टिभ लेन्थ अफ के त सस्पेन्सन हैन अब यो जुन टाइम पिरियड हामीले भन्छौँ नि टाइम पिरियड यो टाइम पिरियड यो बबको मासमा डिपेन्ड गर्छ कि गर्दैन होला गर्दैन मास अफ बबमा भन्छ त गर्छ गर्दैन भन त इजी छ सोच न गर्छ गर्दैन गर्छ होला है गर्दैन टी के हो त इज इन्डिपेन्डेन्ट अफ के त इन्डिपेन्डेन्ट अफ मास एकदम धेरै सोध्छ मैले यहाँनिर 1 केजी को डल्लो राखौँ या 2 केजी को डल्लो राखौँ त्यसको टाइम पिरियड उत्तिकै हुन्छ त्यो पेन्डुलमको बुझिरह इन्डिपेन्डेन्ट हुन्छ कुरा बुझ्यौ तर साइजमा इफेक्टिभ लेन्थमा डिपेन्ड हुन्छ नि सर हजुर के हुन्छ हुँदैन मल्टिप्लाई ल सुन अब तर साइजमा चाहिँ डिपेन्ड गर्छ यो साइज अफ बबमा चाहिँ डिपेन्ड गर्छ बुझिरह यदि म यसको साइज अफ बबको लागि एउटा क्वेशन पनि लेख्छु म है यति बुझ्यो रिस्ट्रेनिङ फोर्स भनेको के हो यसमा माइनस mg sin थीटा टाइम पिरियड निकाल्ने फर्मुला 2 पाई रुट अन्डर l बाई g जसमा l भनेको के हो त इफेक्टिभ लेन्थ डिस्टेन्स बिट्विन के द पोइन्ट अफ सस्पेन्सन टु द सीजी अफ द बल ब बुझे बुझेन यस सर अब त्यसपछि हामीले के बुझ्नु पर्यो हामीले भन्दाखेरि यो चाहिँ मास अफ बबसँग के हुन्छ त इन्डिपेन्डेन्ट हुन्छ के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ तर साइज अफ बबसँग डिपेन्डेन्ट हुन्छ है यो सारे एउटा क्वेशन दिन्छु त ल एउटा क्वेशन हेर नि तिमीले आफ्नो विवेक लगाऊ त त साइज भने कस्तो रिप्रेजेन्ट गर्न खोजेको अब भन्छु यहाँ क्वेशन दिन्छ नि बल्ल भन्छु त्यही कुरा एक्सप्लेन गरेर एउटा क्वेशन दिन्छु अ सिम्पल पेन्डुलम has a bob made of solid sphere of steel. If we replace it with a hollow sphere of same mass and same material, the time period will be K. Increase, decrease, remains same, becomes infinite. Let me love there.
इन्डिपेन्डेन्ट हुँदैन सर रिमेन सेम हुन्छ इन्क्रिज हुन्छ सर डिक्रिज हुन्छ इन्क्रिज हुन्छ इन्क्रिज इन्क्रिज हुन्छ सर ए नम्बर किन साइज बढ्छ त्यही भएर त्यसको बढ्छ ओसिलेट अनि छिटो हुन्छ त्यसको लेन्थ नि बढ्छ टाइम नि बढ्छ ट्याब्लेट बढ्ने कसरी छिटो हुने हो त्यस्तो हुँदैन यता हेर अब यसमा मास सेम छ ठिक छ त्यस पछाडि मास सेम छ मेटेरियल सेम छ जस्ट यसमा के छ सोलिड स्पियर त सुरुमा चाहिँ हैन सुरुमा के थियो सोलिड स्पियर थियो सोलिड स्पियर ठिक छ एउटा सोलिड स्पियर थियो अब त्यसपछि हामीले के राख्यौं त अर्को चाहिँ सेम मटेरियलको तर हलो स्पियर राख्यौं सेम मास नै छ अब तिमी सोच है सोलिड स्पियर के हुन्छ भन्दाखेरि सोलिड स्पियरको कुनै सानो ढ्याक भयो नि के हुन्छ त्यसलाई त्यही साइजको हामीले हलो स्पियर त्यही साइजको त्यही मासको हामीले र त्यही मेटेरियलको हामीले उ बनाउनु पर्यो भने के हुन्छ ठुलो साइज हुन्छ ठुलो साइज हुन्छ हो कि हैन ठुलो साइज हुन्छ नि अब यसमा दुईटैमा हामीले के जुनाउनु पर्यो पेन्डुलम जुनाउनु पर्यो ठीक छ पेन्डुलम जुनाउनु पर्यो यसरी ठीक छ झुन्डाउँदा के हुन्छ भन्दाखेरि यतापट्टिको र यतापट्टिकोमा यसको चाहिँ लेन्थ बढ्न जान्छ किन भन्दा सीजी चेन्ज हुन्छ के चेन्ज हुन्छ सीजी चेन्ज हुन्छ कि ठीक छ यो जुन थियो नि यो यसकोमा चाहिँ र यसकोमा चाहिँ अब के हुन्छ सीजी जुन चाहिँ हामीले भने पोइन्ट अफ अट्याचमेन्ट देखि कहाँसम्मको सीजी सम्मको डिस्टेन्स हो सो सीजी के हुन्छ चेन्ज हुन्छ सीजी चेन्ज भएपछि के हुन्छ त अब यसको इफेक्टिभ लेन्थ बढ्न जान्छ कि याल के हुन्छ बढ्छ कुरा बुझेन अब हाम्रो टाइम पिरियड निकाल्ने फर्मुला के हो 2 पाई l by g l बढेपछि के भयो टाइम पिरियड नि बढ्यो बुझ्यो बुझे नै यस सर बुझियो सर एकदम इम्पोर्टेन्ट छ है यो एटोनेटबाट चाहिँ राम्रो ड्रइङ बन्द रहेछ मेरो यो लाइफमा भन्दा राम्रो ड्रइङ बनिरहेको अब सर नि यसमा एयर रेसिस्टेन्ट के फरक पर्दैन लो साइज यतै हैन हामीले यस्तो हेर्ने हैन हामीले यो विदाउट ड्याम्पिङ मोसनलाई हेरेर सबै ड्याम्पिङ मोसनलाई कन्सिडर गरेकै छैन हामीले ल सर फेरि एकचोटि भनिदिनुस् न यसमा अब हेर सेम अब डल्लो छ तिमी इमेजिन गर तिमीसँग एउटा स्टिलको बल छ डल्लो हैन त्यही साइजको त्यही मासको छ माने 5 केजी को छ अब त्यही मासको हामीले हलो स्पियर बनाउनु पर्यो भनेपछि त अभियसली ठुलो साइजको हुन्छ नि त्यो त बुझ्छौ नि कमन सेन्सले यस सर भनेपछि साइज ठुलो भयो साइज ठुलो भएपछि यसको सीजी शिफ्ट भयो अब पहिलाको भन्दा अहिलेको अब यसको पोइन्ट अफ अट्याचमेन्ट के हुन्छ के हो खास गरी एल भनेको त पोइन्ट अफ अट्याचमेन्ट देखि कहाँसम्म हो सीजी सम्मको डिस्टेन्स हो अब सीजी चेन्ज भयो यसमा त्यस कारणले गर्दा यसो के भयो त पोइन्ट अफ अट्याचमेन्ट देखि अब चाहिँ सीजी सम्मको डिस्टेन्स के भयो त बढ्न गयो इफेक्टिभ लेन्थ के भयो बढ्यो इफेक्टिभ लेन्थ बढ्ने बित्तिकै के भयो त एल बढ्ने बित्तिकै टी बढ्यो बुझ्यो यस सर भेरी गुड अब एउटा यहाँनिर अब हामीले के थाहा भयो भने टी बराबर 2 पाई रुट अन्डर एल बाई जी हुन्छ त्यस पछाडि गएर टी इज डाइरेक्टली प्रोपोर्सनल टु एल भयो अनि के भयो अर्को टी इज इन्भर्सली प्रोपोर्सनल टु जी टी इज इन्भर्सली प्रोपोर्सनल टु के भयो जी भयो यसलाई हामी ल अफ लेन्थ भन्छौँ यसलाई के भन्छौँ ल अफ लेन्थ सिम्पल छ लेन्थसँग डिपेन्ड भएर ल अफ लेन्थ ग्राभिटीसँग डिपेन्ड भयो भने के भन्ने यसलाई अब ग्राभिटी भेरी गुड अब अझै एउटा हुन्छ टी इज इन्डिपेन्डेन्ट अफ द एम्प्लिट्युड के भन्छ ल एम्प्लिट्युड अनि यो ललाई हामी के भन्छौँ ल अफ के भन्छ ल कसैलाई थाहा आइसो क्रोनिजम भन्ने थाहा छ यसलाई चाहिँ हामी एम्प्लिट्युडसँग यसको कुनै पनि डिपेन्डेन्ट हुँदैन
त्यसलाई हामी के भन्छौँ ल अफ एम्प्लिट्युड भन्छौँ बुझिरह्यो Yes, sir. अब लास्ट टी मा सोधेको क्वेसन म गरौँ त ठीक छ यहाँसम्म बुझिरह्यो Yes, sir. अब लास्ट टी मा सोधेको क्वेसन अलिकति ट्रिकी छ तिमीले मिलाउँछ न हेरौँ है त ध्यान हेर है क्वेसन time period of a simple pendulum is doubled when option A its length is doubled, mass of bob is double. कसै नाम चाहिँ पढ है the length is made 4 times. Option D, the mass of the bomb is double and length of pendulum are doubled. ल यो लास्ट सोधेको TU IAAS 2000 लास्ट इयर कति थियो 19 मा सोधेको थियो 20 मा सोधेको 21 Option C. C होला सोचेर गर है C नै हुन्छ होला सर सही रहेको छ हाम्रो टाइम पिरियड डबल गर्न के गर्नु पर्ला नि सोधे हैन लेन्थ हाम्रो टाइम पिरियड निकाल्ने फर्मुला के हो 2 पाइ रुट अन्डर L बाइ G अब डबल गर्ने रुट 2 हुन्छ माससँग के मतलबै हुँदैन यसलाई हैन इन्डिपेन्डेन्ट अनि यहाँ नि माससँग मतलबै हानि हो बाहिर के यो यसलाई 4 टाइम्स गर्यो भने 4 आउँछ 4 टाइम्स भनेको 2 हो बुझ्यो यस सर यस सर यसो क्वेशन सोध्छ TU मा हेर Yes, sir. गाह्रो छ छैन नि लास्ट सोधेको क्वेसन हो यो ल अरू क्वेसन गरौँ गाइमा हेर्नु क्वेसन खोज्छ अब ल यता हेर त एउटा म पहिले पढाउँछु एउटा ध्यान सुन अनि बल्ल अनि हामी नेक्स्ट पढ्छौँ एउटा यो पोइन्ट छ यहाँनिर यसरी नबना मेरो यहाँ राम्रो छ नि ठ्याक्क सिधा बनाउँछ यो छ अच्छा ठीक छ अब यहाँनिर यसको बब छ ठीक छ यहाँसम्म अब यहाँ यसको यहाँनिर यो बब छ एकदम ध्यान छ न यो बुझ्नुपर्छ हामीले अब यो मेन पोजिसन हो एक्सट्रिम पोजिसन हो यो के हो एक्सट्रिम हो यानी के हो एक्सट्रिम हो अब म अझ एउटा कुरा यहाँनिर गर्छु तिमीलाई है यसको यो मिड पोइन्ट हो मिड पोइन्ट भन्छ न मैले यो यसमा y कति छ 0 यसमा y कति छ r
यसमा y कति छ r यसलाई मैले मिड भने मिड पोइन्ट यसमा y कति होला r/2 यसमा y कति होला r/2 देखेर यहाँसम्म बुझिराखौ के मैले के गर्न लाग्यो एक्सट्रिम मिड मिन है त अब मिन बाट मिडमा जान कति टाइम पिरियड लाग्छ त्यसको लागि सिम्पल छ हाम्रो y इक्वल टु के हो r sin ओमेगा t ठीक छ अब यसमा y कति छ हेर त r/2 है यो मैले मिन बाट है यो 0 देखि r/2 मा जाँदा है यो r sin ओमेगा t ओमेगा ले यस्तो गरौँ न ओमेगा भने कति हो 2π/t r क्यान्सल भयो 1/2 आयो 1/2 भनेको साइन कति हो साइन कति भनेको 1/2 हुन्छ 30 साइन 30 पाइलाई पाइमा राख्दा कति हुन्छ पाइ/6 पाइ/6 इक्वल टु साइन 2π/t t आयो अब यो साइन गयो 2π/t t आयो पाइ पनि के भयो क्यान्सल भयो सो यसमा टाइम पिरियड कति आयो त यसमा यो t कति आयो त यो यतापट्टि पठाइदियो भने t/12 आयो सो यसको मिन बाट मिडमा जान कति टाइम लाग्ने रहेछ t/12 बिर्सिनु भएन है कति लाग्ने रहेछ t/12 अब मलाई फेरि एक्सट्रिम बाट मिडमा आउनु छ है अब अर्को चाहिँ एक्सट्रिम बाट मिडमा आउनु पर्यो यो साह्रै यति छैन सर अब हेर यहाँनिर एउटा ल हेर्न म मेट्दिन एक्सट्रिम भनेको r बाट कहाँ आउनु छ मलाई r/2 आउनु छ अब एउटा कुरा याद गर है यदि मिन देखि गइरहेछ भने तिम्रो जहिले नि इक्वेसन sin ओमेगा t हुन्छ तर एक्सट्रिम बाट आएको छ भने जहिले के हुन्छ cos ओमेगा t हुन्छ के हुन्छ cos ओमेगा t हुन्छ बुझिरह एक्सट्रिम देखि आयो भने जहिले पनि cos मिन देखि जहिले गयो भने जहिले पनि sin दुईटा फेज हुन्छ के ठ्याक्क अपोजिट हुन्छ फेज 90 हुन्छ अब यसमा अब y त्यही हो r/2 नै हो यो पनि r भइहाल्यो cos यो भनेको 2π/t r क्यान्सल भयो cos कति भनेको 1/2 हो 60 पाइ को टर्ममा कति हो π/3 cos π/3 सो cos 2π/t t cos गयो π/3 2π/t डट t पाइ क्यान्सल सो t भनेको कति आयो यसमा t/6 सो यति टाइम कति लाग्ने रहेछ t/6 लाग्ने रहेछ बुझिरह यो सारो त यति फास्ट सारो क्यापिटल डी रेशनल टी टाइमै जराउने हैन टाइम हो सर t भनेको टोटल टाइम पिरियड हो यसको ठीक छ तर मिनबाट मिड जान चाहिँ कति लाग्छ जम्मा t/12 लाग्छ के कुरा बुझ्यो यस सर मैले यति सारो मैले अझ सिकाउँछु बाँकी नै छ सर यो cos ओमेगा t र sin ओमेगा t को चाहिँ बुझाइदिनु न बुझ्नु यो किन साइन भयो यस्तो हुन्छ के यो मिनबाट गएको त्यही भएर sin ओमेगा t लेखेको यो एक्सट्रिमबाट आएको त त्यही भएर के गर्यो cos लेखेको के सर अनि रिस्टोरिङ फोर्समा sin ओमेगा t हैन र के हो त्यो त हो कि हैन यो त डिस्प्लेसमेन्टको फर्मुला भने के मैले डिस्प्लेसमेन्टमा चाहिँ जस्तै मिन देखि हामीले एक्सट्रिमतिर गइरहेको छ भने साइन लिन्छौं अनि एक्सट्रिमदेखि मिनमा आए ठ्याक्कै त्यसको फेज एंगल 90 भयो नि त त्यसकारणले अब यस्तो हुन्छ नि के रे sin 90 प्लस थीटा भनेको के हो cos थीटा हैन हो के हैन त्यहाँबाट गरेको के अब यति बुझिराख न यति बुझ अलि दिमागमा के राख मिन देखि गयो भने sin एक्सट्रिम देखि आयो भने cos
बुझ्यो? Yes, sir. अड्दैन जस्तो यो It is साह्रै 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 चाहिँ भने सर ल अब हेर है अब यता हेर यो साह्रै है ती अब यहाँनिर तिमीले एउटा कुरा सिकाउँछ म यसको अनि म भोलि यहाँबाट यसलाई स्टार्ट गर्छु है त अब हामीलाई यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यो यहाँबाट गएको यहाँबाट यहाँ गएको कति भयो t/12 है जस्तै यता हेर अब ठीक छ यो t/12 भयो यति कति t/12 यो नि t/ कति हो t/6 हो नि अब फेरि फर्केर आउँछ नि यो अब जस्तै यसले एक्सट्रिम देखि मिडमा जान t/6 लाग्छ भने मिडबाट एक्सट्रिम जान t/6 लाग्छ कि कुरा बुझिरह मिन देखि मिडमा जान t/12 लाग्छ भने मिड देखि मिनमा जान कति लाग्छ यसलाई t/12 लाग्छ अब हेर अब यहाँनिर एउटा कम्प्लिट ओसिलेसन भने कहाँदेखि सुरु हुन्छ है अब मिनदेखि सुरु गरेँ मैले एउटा यसरी जान्छ सुरुमा हेर यहाँनिर एउटा यसरी जान्छ यो यसरी गयो फेरि यसरी गयो फेरि यसरी फर्किन्छ फेरि यसरी फर्किन्छ हाफ ओसिलेसन भयो अब उता पनि जानु पर्यो नि यो फेरि कहाँ जान्छ यो माथि जान्छ ठिक छ यो मिन हो यो चाहिँ फेरि माथि जान्छ फेरि फर्किन्छ फेरि फर्केर आउनुपर्छ यसले एउटा ओसिलेसन बुझाउँछ याद गर ओसिलेसन काउन्टिङ कसरी हुन्छ 1 2 3 4 5 6 7 8 अब हेर यो कति छ t/12 t/6 t/6 t/12 फेरि t/12 t/6 t/6 t/12 अब हेर यहाँनिर अब सबैले जोड त कति आउँछ यो t/12 यो t/12 t/12 t/6 t/6 2t/12 2t/6 ठीक छ यो गरिन कति आयो यति आयो सो यो गर्दा कति आयो 3t/6 त्यो भनेको t/2 यो साइडमा t/2 यो साइडमा कति t/2 सो t/2 प्लस t/2 जोड्दा कति t कुरा बुझ्यो सो टोटल ओसिलेसन भनेको सो काउन्टिङ कसरी सुरु हुन्छ त 1 2 3 4 5 6 7 8 क्लियर बुझ्यो काउन्टिङ यस सर सर फेरि भन्दिनु काउन्टिङ बुझेनौ हेर त यहाँनिर एकछिन सब मैले मेट्दै मैले वान ओसिलेसन काउन्टिङ गर्न सिकाएर छु है ल हेर यो भयो भने कति हुन्छ 1 हैन एकछिन 1 कति 2 यो 3 यो 4 5 यो 6 7 8
यसरी भयो भने बल्ल एउटा 1 काउन्टिङ सकिन्छ के कुरा बुझ्यौ अब जहिले पनि यहाँदेखि यहाँसम्मको यो t/12 यो t/6 जाँदा पनि त्यही आउँदा पनि त्यही कुरा बुझ्यौ यस सर हाम्रो एक्जाम के सोध्छ भन्दाखेरि एउटा क्वेशन सोध्छ 3/8 ओसिलेसन हुनलाई कति टाइम लाग्ला भनेर सोध्छ कसरी गर्ने अब 3/8 ओसिलेसन भने कति हो 1 2 3 1 2 3 1 कति हो t/12 यो कति हो t/6 फर्किँदा कति हो t/6 t/6 कति टाइम लाग्ला t/12 प्लस t/6 प्लस t/6 एलसीएम ले 12 लिदिम ल 12 t भयो यसलाई 2t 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 भयो सो कति भयो त 5t/12 इज द आन्सर बुझ्यो यस सर ल हामी आज यति पढ्छौं भोलि म यहीबाट कन्टिन्यू गर्छु है त ठीक छ